पारसिसको थाहा भएन तर यो चाहिँ तारासिसको चटपटे हो है। आज कति दिनमा चटपटे खाँदैछु हौ। कोही कोही मान्छे चाहिँ पिरो टोलरेन्स गर्न सक्दैनन् अनि विदाउट पिरो चटपटे खान्छ नि। ओ माई गड कसरी खान्छन् होला जस्तो लाग्छ। चटपटेमा पिरो भएन भने त चटपटेको टेस्टै आउँदैन मलाई त। पसलमा किनेर खाएको र घरमा बनाएको चाहिँ टेस्ट पुरै डिफ्रेन्ट हुन्छ। आजकल त खोर्सानी मुर्दो पनि पिरो लाग्न छोड्यो हौ। प्रायः कति धेरैजनालाई नि यो चाउचाउ हालेको चटपटे मन पर्दैन। मलाई चाहिँ चाउचाउ बिनाको चटपटे मन पर्दैन। मन पर्दैन भन्दा पनि फेरि चटपटे मन नपर्ने होइन नि, चटपटे जस्तो पनि मनपर्छ। तर मैले खाँदा चाहिँ चाउचाउ हालेर खान प्रिफर गर्छु। गाइज यस्तो मिठो भयो, यस्तो मिठो भयो, यस्तो मिठो भयो होइन। यो कान्ट इमेजिन कस्तो मिठो भयो होइन। आई विल बी ब्याक विथ अनदर वान भिडियो सुन। बाई।